भिख नमागिकन बन्नै सक्दैन भन्नेहरू कांग्रेस एमाले माओवादी कितामा हुनेछन्, यथास्थितिको पक्षमा हुनेछन्। बरु यो 60 अरब मात्र होइन, यो लिएको कारणले चीन रिसाउँछ भने चीनसँग 70 अरब लिनुपर्छ, अनि चीनसँग लिएकोले भारत रिसाउँछ भने भारतसँग पनि 80 अरब देऊ भन्नुपर्छ भनेर माग्ने कुराहरू गर्छ। भिख नमागेर पनि चलाउन सक्छौँ र बनाउन सक्छौँ। हाम्रो देशमा उत्पादन हुने बिजुली अरू देशलाई नबेचेर पनि यही देशभित्र खपत गर्न सक्छौँ। विचारले पनि शून्य छन् र उनीहरू हुँदा यस्तो कमजोर मानसिकताको शिकार भएका छन् कि विदेशीको सहयोग नलिकन, विदेशीको आशीर्वाद नलिकन न देश चलाउन सकिन्छ न सत्तामा बस्न सकिन्छ। त्यसकारणले विदेशीहरूलाई खुसी पार्नै पर्छ, विदेशीहरूसँग माग्नै पर्छ भन्ने छ र देशलाई पुरै मगन्तेहरूको देश बनाउन लागेको छ। हामी कांग्रेस भएर, एमाले भएर, माओवादी, राप्रपा भएर पनि होइन, एउटा सामान्य नागरिक, आम नागरिक भएर सोचौँ त शेरबहादुर देउवालाई अब कतिचोटि र कति वर्ष प्रधानमन्त्री बनाइदिए उहाँले देश बनाउनुहुन्छ होला त? केपी ओलीलाई कतिचोटि र कति वर्ष, प्रचण्डलाई कति वर्ष, कतिचोटि प्रधानमन्त्री बनाए चाहिँ देश बन्छ होला त? नाम भनेका व्यक्तित्वहरू मञ्चमा आइदिनु होला। पदम गुबाजु र विशाल वाइबा विश्वास पैदा भएर त्यही ढङ्गले राष्ट्रिय प्रजातन्त्र पार्टीमा, विभिन्न पार्टीमा रहेर काम गरिसक्नुभएका अनि स्वतन्त्र अभियन्ताहरू, अन्य नागरिक समाजका मानिसहरू राष्ट्रिय प्रजातन्त्र पार्टीमा एउटा आन्दोलनको रूपमा प्रवेश गरिराख्नु भएको छ। त्यो क्रममा आज यहाँ आयोजित यो कार्यक्रममा राष्ट्रिय प्रजातन्त्र पार्टीमा जोडिन आउनुभएका तपाईँ सबै दिदीबहिनी दाजुभाइहरूलाई राष्ट्रिय प्रजातन्त्र पार्टीमा हार्दिक स्वागत गर्न चाहन्छु, बधाई ज्ञापन गर्न चाहन्छु र शुभकामना पनि भन्न चाहन्छु। राष्ट्रिय प्रजातन्त्र पार्टीमा प्रवेश गर्ने भन्ने कुरा एउटा कुनै सामान्य राजनीतिक दलमा प्रवेश गर्ने भन्ने कुरा मात्र होइन, एउटा सामान्य पार्टीमा जोडिने कुरा मात्र होइन। राष्ट्रिय प्रजातन्त्र पार्टीमा जोडिने भनेको, राष्ट्रिय प्रजातन्त्र पार्टीमा प्रवेश गर्ने भनेको देश र धर्म जोगाउने अभियानमा सहभागी हुने कुरा पनि हो। देश र धर्म जोगाउने अभियानमा सहभागी हुने कुनै पनि मानिसले जीवनको कुनै दिन, कुनै क्षण पनि पश्चाताप गर्नु पर्दैन। त्यसैले मैले राष्ट्रिय प्रजातन्त्र पार्टीमा प्रवेश गर्ने सबै दिदीबहिनी दाजुभाइहरूलाई सधैँ भन्ने गरेको छु, जसले आज राष्ट्रिय प्रजातन्त्र पार्टीमा प्रवेश गर्नुभयो, आजको दिन तपाईको जीवनको सर्वोत्तम दिन हो, तपाईको जीवनको सबभन्दा राम्रो दिन हो। यो दिनका लागि तपाईहरुलाई फेरि पनि बधाई छ, शुभकामना छ। मलाई थाहा छ राष्ट्रिय प्रजातन्त्र पार्टीको ऐतिहासिक एकता महाधिवेशनपछि जुन नयाँ नेतृत्व बन्यो त्यसका प्रति तपाईहरुको छुट्टै आशाहरू छन्, केही विश्वासहरू छन् र केही अपेक्षाहरू छन्। त्यो पार्टीको अध्यक्षको हिसाबले, त्यो पार्टीको नेतृत्वको हिसाबले अत्यन्त संक्षेपमा भन्न चाहन्छु कि तपाईहरु राष्ट्रिय प्रजातन्त्र पार्टीमा प्रवेश गरेका कारण तपाईहरुले जीवनमा कहिले पश्चाताप त गर्नुपर्ने छैन नै, तर त्यसको अध्यक्षको हैसियतले, त्यसको नेतृत्वको हैसियतले फेरि पनि मैले तपाईहरुलाई दोहोर्याएर भन्न चाहन्छु, तपाईले जीवनको कुनै दिन मात्र होइन, कुनै क्षण पनि दुःख मान्नुपर्ने, दुखी हुनुपर्ने क्रियाकलाप यो पार्टीबाट र मेरो तर्फबाट हुँदैन। हामी
कुनै भ्रमबाट र कुनै लोभ लालचबाट यो राजनीतिमा छैनौँ। हामी स्पष्ट छौँ। राजनीति केही राजनीतिक दल र तिनका केही नेताहरूले पेशा बनाए, व्यापार बनाए, जसका कारण सम्पूर्ण राजनीति विकृत भयो। राजनीतिका प्रति मानिसको धारणा नै बिग्रियो, नेताका प्रति मानिसको धारणा नै बिग्रियो। राजनीतिको प्रति मानिसको विश्वास मर्दै गयो र राजनीतिले केही पनि गर्न सक्दैन र राजनीतिमा राम्रो मानिसहरू नै हुँदैन भन्ने जुन धारणा बन्यो, त्यसबाट शिक्षा लिएर हामी राजनीति पेशा व्यवसाय होइन, राजनीति देश सेवा गर्ने सर्वोत्तम माध्यम हो भनेर काम गर्ने मानिसहरू अहिले राप्रपामा आएका छौँ र राप्रपामा क्रियाशील छौँ। अहिले देशमा राजनीतिक ध्रुवीकरण सुरु भएको छ। देशलाई अहिले जुन ढङ्गले चलाइराखिएको छ, जसरी राजनीति आइराखेको छ त्यही ठिक छ भन्ठान्नेहरू, राजनीतिलाई पेशा व्यवसाय मान्नेहरू, राजनीतिलाई कमाई खाने भाँडो मान्नेहरू कांग्रेस एमाले माओवादी कित्तामा हुनेछन्। देश भिख नमागिकन बन्नै सक्दैन भन्नेहरू कांग्रेस एमाले माओवादी कित्तामा हुनेछन्, यथास्थितिको पक्षमा हुनेछन्। देश यथास्थितिमा राखिराख्नु हुँदैन, यो यथास्थितिको अन्त्य हुनुपर्छ र देश प्रगति र समृद्धिको बाटोमा जानुपर्छ। राजनीति कमाई खाने भाँडो होइन, राजनीति पेशा व्यवसाय होइन, राजनीति देश सेवा गर्ने सर्वोत्तम माध्यम हो भन्ठान्नेहरू र भ्रष्टाचार गरेर खानु आमाको रगत खानु सरह हो भन्ठान्नेहरू, देशलाई माया गर्नेहरू राष्ट्रिय प्रजातन्त्र पार्टीमा आउनेछ र यो कित्ता काट प्रारम्भ भइसकेको छ र यसमा तपाईहरू जोडिन आउनु भएको छ। म धेरै कुरा भन्न चाहन्न, एमसीसी को कुरा मात्रै अहिले यहाँ खूब चर्चामा आइराखेको छ। एमसीसी ठिक कि बेठिक आफ्नो ठाउँमा छ, तर एमसीसी को पक्षमा बोल्नेहरूले भन्दाखेरि एमसीसी ले दिने कुरा के हो? अहिले डलरको भाव परिवर्तन हुँदाखेरि झन्डै 60 अरब पैसा नेपालले पाउने, अनि त्यसले बन्ने के हो? केही किलोमिटर ट्रान्समिसन लाइन भनेको बिजुली कुद्ने बाटो बनाउने भनौँ न, तार टाङ्ने काम र केही किलोमिटर बाटो बन्ने कुरा। हाम्रो देशको नेताहरू के भन्छन्? विदेशीको सहयोग नहुने भने त यत्रो बिजुली उत्पादन हुन्छ, कहाँ बेच्ने? भारतलाई नबेची हुन्न, भारतलाई बङ्गलादेशलाई नबेची हुन्न। भारत बङ्गलादेशलाई हाम्रो बिजुली बेच्ने हो भने त बिजुली कुदाउने बाटो चाहियो नि त, ट्रान्समिसन लाइन चाहियो नि त। बरु यो 60 अरब मात्र होइन, यो लिएको कारणले चीन रिसाउँछ भने चीनसँग 70 अरब लिनुपर्छ, अनि चीनसँग लिएकोले भारत रिसाउँछ भने भारतसँग पनि 80 अरब देऊ भन्नुपर्छ भनेर माग्ने कुराहरू गर्छ। राष्ट्रिय प्रजातन्त्र पार्टी भ्रममा छैन, यसको नेतृत्व भ्रममा छैन। हामी हाम्रो देश भिख नमागेर पनि चलाउन सक्छौँ र बनाउन सक्छौँ। हाम्रो देशमा उत्पादन हुने बिजुली अरू देशलाई नबेचेर पनि यही देशभित्र खपत गर्न सक्छौँ। बिजुलीको प्रयोगबाट हाम्रो देशलाई समृद्ध बनाउन सक्छौँ, हाम्रो देशको जनताको जीवनलाई सहज बनाउन सक्छौँ। यत्रो
उत्पादन हुन लागेको बिजुली कहाँ बेच्ने भन्ने कुरा होइन। हाम्रो बिजुलीले अब यहाँ चल्ने सबै गाडीहरू बिजुलीबाट चल्ने व्यवस्था मिलाउँछ। सबै मोटरहरू बिजुलीबाट चल्छन्। ग्यासको सट्टा बिजुलीले खाना पाक्छ। हरेक किसानको खेतमा बिजुली पुग्छ। सतह सिँचाइको व्यवस्था नभएको ठाउँमा भूमिगत सिँचाइको व्यवस्था हुन्छ। देश औद्योगिकरणको बाटोमा जान्छ, जसले हजारौं मान्छेलाई रोजगार दिने उद्योग खोल्छ। त्यसलाई 10औं वर्ष कर नलिने, उल्टो उसलाई अनुदान र सुरक्षा दिने व्यवस्था मिलाइन्छ। बिजुलीको खपत यही गरिन्छ। बिजुली कहाँ बेच्ने भन्ने समस्या हुँदैन। भारतले बिजुली लिने भएछ भने, उसलाई बिजुली चाहिने भएछ भने, उसलाई चाहिने बिजुली लानको लागि ट्रान्समिसन लाइन उसैले विस्तार गर्ने व्यवस्था मिलाइन्छ। त्यो सोच र दृष्टिकोण हामीले राखेका छौँ। तर आज देशको ठुलो पार्टी हुँ भन्नेहरू, सरकारको नेतृत्व गर्छु र हामी बिना देशै चल्दैन भन्नेहरू के भन्छन्? भारतलाई नबेचिकन चल्दैन भन्छन्। यत्रो बिजुली कहाँ लानु भनेर भन्छन्। आज संसार बिजुलीको कारणले, विद्युतको कारणले कहाँबाट कहाँ पुगिसक्यो। त हाम्रो देशलाई यही बिजुली प्रयोग गरेर, अरूलाई नबेचिकन यही प्रयोग गरेर हाम्रो देशलाई समृद्ध बनाउन सक्छौँ भन्ने कुरा भन्न सक्दैनन्। खालि बेचेर समृद्ध बनाउँछौँ भन्छन्। त्यसकारण आज देशलाई यो 31 वर्षदेखि नेतृत्व गर्दै आएका राजनीतिक दलहरू विचारले पनि शून्य छन् र उनीहरू हुँदा यस्तो कमजोर मानसिकताको शिकार भएका छन् कि विदेशीको सहयोग नलिकन, विदेशीको आशीर्वाद नलिकन न देश चलाउन सकिन्छ, न सत्तामा बस्न सकिन्छ। त्यसकारणले विदेशीहरूलाई खुसी पार्नै पर्छ, विदेशीहरूसँग माग्नै पर्छ भन्ने छ र देशलाई पुरै मगन्तेहरूको देश बनाउन लागेको छ। यसबाट देशलाई जोगाउनको लागि फेरि पनि भन्छु, देशलाई माया गर्नेहरू हामी सबै एक ठाउँ हुन जरुरी छ। हामीलाई हेरौँ पर्खौँ भन्ने सुविधा र छुट छैन। मैले निरन्तर रूपमा भन्दै आएको छु करिब 3 महिनादेखि। अब यही कांग्रेस, यही एमाले, यही माओवादी पार्टीलाई एकको विकल्प अर्को मानेर यिनीहरूलाई नै परीक्षण गरिराख्ने सुविधा र छुट हामीलाई छैन। मैले नेताहरूको नाम लिँदाखेरि उहाँहरूको आलोचना गरे जस्तो हुन्छ, तर बडो आदरपूर्वक भन्न चाहन्छु, हामी कांग्रेस भएर, एमाले भएर, माओवादी, राप्रपा भएर पनि होइन, एउटा सामान्य नागरिक, आम नागरिक भएर सोचौँ त शेरबहादुर देउवालाई अब कतिचोटि र कति वर्ष प्रधानमन्त्री बनाइदिए उहाँले देश बनाउनुहुन्छ होला त? केपी ओलीलाई कतिचोटि र कति वर्ष, प्रचण्डलाई कति वर्ष, कतिचोटि प्रधानमन्त्री बनाए चाहिँ देश बन्छ होला त? अहिले भइराखेकै व्यवस्था, अहिले भइराखेकै पार्टी र अहिले भइराखेकै नेताहरूलाई भोट दिने हो भने यही भित्रबाट बन्ने हो। यो नेतृत्व र यही पार्टीहरूलाई हामीले अगाडि बढाइराख्ने हो भने, यही भित्र विकल्प खोज्ने हो भने हामी त बर्बाद भयौँ। हामी हाम्रो भावी सन्ततिको भविष्य समेत समाप्त गर्ने काममा सहभागी भएको ठहरिनेछ। त्यसकारण हामीले हाम्रो पुर्खाबाट नासोको रूपमा प्राप्त गरेको यो प्राचीन भूमि नेपाललाई संरक्षित, सुरक्षित, अझ विकसित र समुन्नत रूपमा आउने पुस्तालाई जिम्मा लगाउनको लागि पनि हामीले 31 वर्षदेखि देशलाई बन्धक बनाउने यी राजनीतिक दल
र यी नेताहरूको विकल्प खोज्न जरुरी छ, देशलाई विकल्प दिन जरुरी छ। त्यो विकल्प दिने भनेको कहिले भन्दाखेरि आउने चुनावमा। चुनाव हाम्रो निकटमा आएको छ। तपाईहरुलाई त म भनिराख्नै परेन, तर तपाईहरु मार्फत आम दिदीबहिनी दाजुभाइहरूलाई भन्न चाहन्छु, भोट दिने बेलामा गलत पार्टी र गलत नेतालाई भोट दिने अनि पछि आलोचना गरेर र पछुताएर केही पनि छैन, केही पनि हुन्न। त्यसकारण चुनावको बेला यिनका विकल्प खोज्नुपर्छ। चुनावमा यिनलाई हराएर देखाउनुपर्छ र जनता सचेत छ, जनता सार्वभौम छ, जनता कसैको गोठको गाईबस्तु होइन भन्ने कुरा आउने चुनावमा प्रमाणित गरेर देखाउनुपर्छ। त्यसकारण म तपाईहरु सबलाई अब आउने स्थानीय तहको निर्वाचन र त्यो निर्वाचनमा राष्ट्रिय प्रजातन्त्र पार्टीको उम्मेदवारलाई विजय गराउन आजैबाट क्रियाशील हुन हार्दिक अपील गर्दछु। विभिन्न पदहरूमा उम्मेदवार हुन चाहने साथीहरूलाई आह्वान पनि गर्छु। यहीबाट देशभरका स्थानीय तहहरूमा राप्रपाको तर्फबाट उम्मेदवार भएर देश र जनताको सेवा गर्छु भन्ने सपना राखेका, सोचेका, काम गर्ने इच्छा राखेका, अहिलेसम्म राप्रपा भन्दा बाहिर रहिराखेका कोही साथीभाइहरू हुनुहुन्छ भने पनि उहाँहरूलाई पनि म आह्वान गर्छु, राष्ट्रिय प्रजातन्त्र पार्टीमा प्रवेश गरेर राष्ट्रिय प्रजातन्त्र पार्टीको तर्फबाट उम्मेदवार हुन राम्रा मानिसहरू, सक्षम मानिसहरू कोही हुनुहुन्छ, सपना योजना भएका साथीहरू हुनुहुन्छ भने उहाँहरूलाई मेरो हार्दिक स्वागत छ पनि भन्न चाहन्छु। यो देश बनाउने अभियान हो, देश बचाउने अभियान हो। यो अभियानमा सबैलाई सहभागी हुन म हार्दिक आमन्त्रण गर्न चाहन्छु। यसपछि पनि इमाडोलमा हाम्रो खुल्ला सभा छ। त्यसकारणले म आफ्नो भनाइ यही संक्षिप्तमा टुङ्ग्याउन चाहन्छु र तपाईहरुलाई पनि समय छ भने त्यहाँ सहभागिताका लागि हार्दिक आमन्त्रण गर्न चाहन्छु। तपाईहरु सबलाई धेरै धेरै धन्यवाद। जय राष्ट्र, जय जनता।